अगाडि भोक्दैन किनभने मूर्ति पूजा नगर्नु भनेको छ नि त होइन मूर्ति भनेको चाहिँ त्यो मूर्ति मात्रै होइन मूर्ति भनेको चाहिँ पैसा रुपियाँको अगाडि मान्छेहरू के हुन्छ म त विश्वासी होइन भन्छ थाहा छ कतिजनाले सरम मान्छ प्रचार गर्दै गर्दै त्यसलाई पक्रेर यतो पनि म त होइन भन्छ तर यो तिनजना चाहिँ यस्तो खालको व्यक्ति थियो कि परमेश्वरसँग के गर्थ्यो सम्बन्ध राख्थ्यो चाहे मर्नु पनि परोस् चाहे के भन्छ मेरो प्राण पनि जाओस् तर परमेश्वर बाहेक चाहिँ म बेबर के भन्छ त्यो दस आज्ञालाई चाहिँ उनीहरूले मानेको थियो कि म चाहिँ मूर्तिको अगाडि ढोक्दिनँ भनेर उनीहरूले निर्णय गरेको थियो जब त्यो नपुंसकले ठुलो मूर्ति बनाउँथ्यो अनि त्यो मूर्तिमा चाहिँ ढोक्नु पर्थ्यो तब त्यहाँनिर सबैजनाले ढोक्यो तर तिनजनाले ढोकेन त्यो व्यक्ति चाहिँ को भन्दाखेरि चाहिँ थाहा छैन तिनीहरू तिनजना चाहिँ भोकेन तब त्यो राजालाई पुरा रिस उठ्यो त्यहाँदेखि त्यो राजालाई रिस उठ्दाखेरि के गर्यो तिनीहरूलाई आगोको भट्टीमा तपाईँहरूलाई डर लाग्छ होइन आगोको भट्टीमा अलिकति यसो गर्दै अब यो अलिकति घाममा त्यसो कस्तो पसिना आइरहेछ होइन अब त्यत्रो दम्केको आगोमा चाहिँ हाल्दै भन्यो के तपाईँहरू तयारी हुनुहुन्छ भोलिको दिनमा आगोको भट्टीमा हाल भन्दाखेरि प्रभु मलाई हालिदिनुहोस् भनेर तयारी हुनुहुन्छ तयारी हुनुहुन्छ त्यस्तो व्यक्तिहरू चाहिँ परमेश्वरले खोज्नु हुँदैछ हामी तपाईँहरू चाहिँ त्यस्तो व्यक्ति हुनुपर्छ आए काटे काट मारेमा तर म चाहिँ परमेश्वरमा के गर्छु अनन्त जीवनलाई म दिन्छु अघि गाउनु भएको भएन अघि मुखले मात्रै गएको कि हृदयबाट गएको हृदयबाट के गर्नुभयो म तपाईँलाई कहिले पनि भोल्दिनँ भन्नुभएको भएन तर पैसाको बिटा हेर्ने भाइ भाइ प्रभु होइन के हो जवानीहरू अलिकति ह्यान्डसम केटा पायो भने भाइ भाइ प्रभु को प्रभु न सबु होइन र तर प्रभुलाई चाहिँ हामीले हरेक पल के गर्नुपर्छ तपाईँलाई पक्रिनुपर्छ तपाईँहरूलाई कुनै पनि हावा हुने तपाईँलाई लडाउँदैन तपाईँहरूले सुन्नु सुन्नुहुँदैछ मजाउँदैछ बुझ्नुहुँदैछ हामी परमेश्वरमा महिमा तर परमेश्वरलाई तिनजनाले चाहिँ ढोकेन पढ्नुहोस् त त्यहाँ के घटना भएको छ परमेश्वरको शब्द तातो थियो कस्तो थियो अरे आगोको भट्टी को कसलाई थाहा छ आगोको भट्टी आगोको भट्टी को कसलाई थाहा छ कस्तो तातो हुन्छ होइन आगोको भट्टी यसरी जानु पनि सकिँदैन होइन राजालाई चाहिँ यस्तो कस्तो जरुरी थियो राजालाई त डाइरिया चलेको थिएन होला होइन उसलाई चाहिँ रिसको जरुरी थियो मान्छेले के गर्छ रिस आफू कहाँ बुद्धि आफ्नो कहाँ भन्छ नि रिसले हरेक कुरा बिगार्छ है अनि त्यही कारणले यो शैतानले रिस लिन्छ यस्तो जरुरी थियो कि उसलाई आगोको भट्टीमा के भन्छ ज्वालाले अनि पढ्नुहोस् त गोलाई लैजाने सिपाहीहरूलाई भस्म पार्यो हेर्नुहोस् त लैजाने सिपाहीहरू तहरूलाई के गरे अरे सिपाही भनेको को त्यो यहाँको एउटा चौकी पुलिस थानाको त्यो पुलिसहरू हुन्छ नि पुलिसले चोला पक्रेर लान्छ कि लाँदैन त्यो पुलिसहरू अब आगोको भट्टीमा त्यो सिपाहीहरू चाहिँ कतिजना बाइबल स्टोरी थाहा छ नि त होइन को कोलाई थाहा छ अरे यो स्टोरी थाहा छैन होला होइन यो स्टोरी भनेको कथा यो कथा थाहा छ थाहा छैन होला अब यस्तो भट्टी हुन्छ त्यो भट्टीमा चाहिँ के भन्छ सिपाहीहरूले लान लाँदै उनीलाई पनि के गर्थ्यो अरे आगोको भट्टीले के गरेको छ त्यहाँ भस्म पारेको जलायो भनेको अब उनीहरूलाई लाँदाखेरि नै जलाउने अब त्यहाँभित्र चाहिँ झन् कतिको तातो होला तर पनि उनीहरू डराइन आमेन तपाईँले भन्नुहोस् न म डराउने छैन भनेर जस्तै आए पनि आगोको भट्टी आए म डराउने छैन भन्नुहोस् न अघि बढ्नेछु भन्नुहोस् न यस्तो लोसै प्रकारले भन्यो भने त कहाँ हुन्छ सुझामा चाहिँ सुनाउनेछु भन्नुहोस् पक्का भयो अब चाहिँ पक्का भयो है त्यहाँबाट पढ्दै जानुहोस् त त्यसमा अनि यी तिनजना मानिसहरू तिनीहरू त जलेकै छैन अचम्म भएको भएन अनि त्यो राजा त अब उनीहरू त मूर्ति पुस्ने हो नि त अनि त्यो राजाले अचम्म भएर चाहिँ के गर्यो यिनीहरू त जलेकै छैन भने त्यो सल्लाहकारहरूलाई बोलाएर चेक गर्न लगायो यो बाइबल चाहिँ फेरि सत्य बाइबल है यो झुटो बाइबल होइन यसमा चाहिँ तपाईँको हरेक एन्सरहरू आउँछ है यो नसोच्नु होला यो चाहिँ संसारको किताब हो भनेर यो चाहिँ आत्माले भरेर लेखेको किताब हो हामी यसमा चाहिँ जे घटना छ यो चाहिँ सही घटना छ यो वचनद्वारा नै यही किताबको वचनद्वारा नै म भूतहरू पनि भगाइदिन्छु भगाएको भने त भगाएको पनि छ है यो वचन चाहिँ एकदमै जरुरी छ अनि त्यही कारणले यो चाहिँ मैले त्यो फिल्मको स्टोरी भनेको होइन यो चाहिँ साँचो घटना भएको जस्तै यहाँनिर भोलिको दिनमा शोभा बितेर गयो अरे तर शोभाको जीवनबाट चाहिँ उहाँको श्रीमानले कहानी लेख्छ नि त्यस्तै हो तर शोभा यो फिल्ममा खेर मरेको होइन नि फेरि शोभाको रियल घटना चाहिँ उहाँले लेखेको अनि मैले बोलेको बराबरी हो बुझ्नुहुन्छ अनि यही घटना चाहिँ यो बाइबलको घटना यहाँनिर छ अनि त्यो राजा छक्कै परेको हुन्छ अनि पढ्दै जानुहोस् त शोभा पनि
Amén. Amén.